नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दोलखा, स्याङ्जा र बाजुरामा मतगणना जारी। तिनै क्षेत्रमा गठबन्धनका उम्मेद्वारले लिए अग्रता। प्रत्यक्षतर्फ कांग्रेस पहिलो र एमाले दोस्रो दल बन्ने निश्चित। नयाँ सरकार गठनलाई लिएर ठूला दलहरूको दौडधुप। आफ्नै नेतृत्वमा सरकार गठनको प्रयास भइरहेको एमालेको दाबी। प्रधानमन्त्रीलाई लिएर सत्ता गठबन्धनमा विवाद। हालसम्म 7 राजनीतिक दलहरूले पाए राष्ट्रिय पार्टीको मान्यता। 4 दिनभित्र अन्तिम मत परिणाम आउने। निर्वाचनले उच्च राजनीतिक संस्कार स्थापित गरेको आयोगको दाबी। बेलायती सांसदको टोली ताइवानमा उच्चस्तरीय भेटघाटमा व्यस्त। चीनले जनायो आपत्ति। सशक्त जवाफ दिने चेतावनी। र आज विश्वकप समूहको चरणका अन्तिम खेलहरू हुँदै। पहिलो खेलमा कोरियाले पोर्चुगलको र घानाले उरुग्वेको सामना गर्ने। सर्बिया र स्विजरल्यान्ड तथा ब्राजिल र क्यामरुन बीचको खेल पनि आजै। अब समाचार विस्तारमा। आम निर्वाचन अन्तर्गत 165 निर्वाचन क्षेत्रमध्ये प्रत्यक्षतर्फ 162 क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ भने बाँकी 3 क्षेत्रको मतगणना जारी छ। दोलखा, बाजुरा र स्याङ्जा 2 मा मतगणना जारी रहेकोमा तिनै क्षेत्रमा गठबन्धनका उम्मेद्वारले अग्रता लिएका छन्। दोलखामा प्रतिनिधि सभामा गठबन्धनका उम्मेद्वार गङ्गा कार्कीले 5035 मतका साथ अग्रता लिइरहँदा एमालेका बालकृष्ण शिवाकोटीले 2928 मतका साथ पछ्याइरहनु भएको छ। त्यसैगरी स्याङ्जामा 2 मा नेपाली कांग्रेसका उम्मेद्वार धनराज गुरुङले अग्रता लिनु भएको छ। पछिल्लो मत परिणाम अनुसार 14306 मत ल्याएर गुरुङले अग्रता राख्दा एमालेकी पद्मा अर्यालले 12135 मत ल्याएर पछ्याइरहनु भएको छ। यता बाजुरामा पनि नेपाली कांग्रेसका उम्मेद्वार बद्री प्रसाद पाण्डेले अग्रता लिइरहनु भएको छ। पाण्डेले 6535 मत प्राप्त गर्दा एमालेका कर्णबहादुर थापाले 4421 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका उपमहासचिव एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने काममा लाग्नुपर्ने बताउनु भएको छ। सत्तारूढ गठबन्धनलाई तोडेर वामपन्थी शक्तिहरूलाई एकजुट बनाउँदै एमालेले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउनका लागि पहल कदमै लिनुपर्ने उहाँको भनाइ थियो। लमजुङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकोमा आफूलाई बधाई दिन प्रेस चौतारी नेपालले आज शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपमहासचिव गुरुङले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वमै सरकार बन्ने प्रचारलाई तोडेर एमालेले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि पहल कदमी लिनुपर्ने बताउनु भयो। नेकपा एमालेको नेतृत्वमा अबको सरकार बन्नुपर्छ या नेकपा एमालेको पहलमा अबको सरकार बन्नुपर्छ या अबको पावर सेयरिङमा नेकपा एमालेको महत्त्वपूर्ण चाहिँ भूमिका हुनुपर्छ। यही होइन हामी सबको चाहना त्यही होला नि। त्यो काममा चाहिँ हामीले सफलता प्राप्त गर्नुपर्छ। तपाईँहरूको शुभकामना त्यहीँनिर केन्द्रित छ भन्ने लाग्छ मलाई। त्यो शुभकामना चाहिँ गम्भीरतापूर्वक ग्रहण गरेर आफ्नो चाहिँ तर्फबाट कति चाहिँ गर्न सकिन्छ, पार्टी नेतृत्वको चाहिँ के अरे नेतृत्वलाई कसरी त्यो ठाउँमा चाहिँ कन्भिन्स गरेर लान सकिन्छ। हाम्रो नेतृत्व अरू चाहिँ पार्टीको नेतृत्वभन्दा धेरै सुझबुझ भएको दूरदर्शी नेतृत्व हो। उपमहासचिव गुरुङले नेकपाको एकतालाई जोगाउन नसकेकै कारण आफ्नो पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा अपेक्षित परिणाम ल्याउन नसकेको समेत दोहोर्याउनु भयो। संसदीय अङ्कगणित अनुसार फेरि पनि सत्ताको निर्णायक नेकपा माओवादी केन्द्र बनेको छ। माओवादी नभई सरकार बन्ने अवस्था छैन। ठिक यसै बेला प्रचण्ड गठबन्धनमा खेल्न थालेका छन्। अब देउवा प्रधानमन्त्रीकै प्रचण्ड भन्ने विषय सतहमा आएको छ। एक रिपोर्ट। सत्तामा सीके राउत जाने सहमतिसँगै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सत्ता गठबन्धनले सरकार बनाउन चाहिने 138 बहुमत संख्या पुर्यायो।
नेपाली कांग्रेसको 87, माओवादीको 31, समाजवादीको 10, लोसपाको 4 र जनमोर्चाको 1 गरी जोहो भएको 133 संख्यामा सीके राउत नेतृत्वको जनमत पार्टीले 5 सिट थपिदिएपछि संसदको 275 मध्ये बहुमतका लागि चाहिने 138 जुटेको छ। अब किन्तु परन्तु बाहेक सरकार बनाउन चाहिने अङ्क गणित पुरापुर भएको छ। तर यति बेलै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यू खोज्न थालेका छन्। प्रधानमन्त्री आलो पालो हुनुपर्ने र त्यसको पहिलो नेतृत्व आफैले गर्नुपर्ने दाबी सार्वजनिक भएपछि गठबन्धनको गठजोडमा पुनः एकपटक सङ्कट परेको छ, किनकि नेपाली कांग्रेसले समेत आफैले बहुमत जुटाएको र अबको प्रधानमन्त्री देउबा नै हुने दाबी छोडेको छैन। अब सिधा कुरा छ, अब अहिले नेपाली कांग्रेसको सभापति आदरणीय सम्माननीय प्रधानमन्त्री आदरणीय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा निर्वाचनमा हामी होमिएका छौँ। सत्ता गठबन्धन होमिएको छ। कांग्रेस विशेष कांग्रेस पार्टी उहाँकै नेतृत्वमा अगाडि बढेको छ। सभापति आदरणीय शेरबहादुर देउवाजीले संसदीय दलको नेताको चाहना राख्ने कुरा अगाडि आएपछि त्यसमा अहिलेको बेलामा धेरै दायाँ र बायाँ धेरै कुराहरू गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। संसद विघटनपछि केपी शर्मा ओली नेतृत्वको सरकारलाई ढालेर आफ्नै बलमा देउबाको सत्तारोहण सम्भव भएको दाबी सहित प्रचण्डले आलो पालो नै भए पनि पहिलो इनिङ आफ्नै हुनुपर्ने दाबी निकटस्थलाई सुनाइरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आफ्नै तजबिजमा मोलमोलाइको अस्त्र बनाएर प्रयोग गर्ने तयारी समेत प्रचण्डको छ। प्रचण्डको उपयोग हुन माधव नेपाल पनि तयार नै देखिन्छन्। तर प्रदेशका मुख्यमन्त्री सहित संवैधानिक पदहरूमा प्याकेज सहितको डिल हुनुपर्ने माधवको अडान छ। यद्यपि समानुपातिकमा थ्रेसहोल्ड नकटाएको समाजवादी र जम्मा 31 सिटमा खुम्चिएर हैसियत गुमाएको माओवादीलाई सत्ताको साँचो बुझाइहाल्ने मनस्थितिमा देउबा छैनन्। यसले गठबन्धनको सम्बन्ध विच्छेद कुरी बसेका एमाले अध्यक्ष ओली मौका मिल्ने बित्तिकै जाल हान्ने दाउमा छन्, किनकि देउबा प्रचण्ड बीच प्रधानमन्त्रीका विषयमा सहमति भङ्ग भए एमालेको नेतृत्वमा अर्को समीकरण बन्ने सम्भावना पनि छ। र जहाँसम्म प्रधानमन्त्री को हुन्छ भन्ने विषय जुन छ त्यो सहमतिका आधारमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा शीर्ष नेताहरूले को बीचमा हिजो पनि एउटा छलफल थियो, अनि पहिला पनि निर्वाचनभन्दा अगाडि पनि उहाँहरू छलफल गर्नुभयो। आलो पालो प्रधानमन्त्री हुने भन्ने कुरा बाहिर सार्वजनिक भएकै कुरा हो। र अब अहिले कोबाट सुरुवात हुन्छ भन्ने कुरा चाहिँ सहमतिमा छलफलमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। को व्यक्ति हुन्छ पहिले भन्ने कुरा त्यो प्रधान कुरा होइन। सत्ताका लागि निर्णायक बन्ने दाबी गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको भाउ समेत सीके राउत सरकारमा जाने सहमति भएसँगै घटेको छ। अब पहिलो र दोस्रो शक्तिले सरकार बनाउने अवस्था नभए तेस्रो शक्तिका रूपमा रहेको माओवादीकै नेतृत्वमा सरकार नबल्न भन्न पनि सकिन्न, किनकि विगतमा पनि तेस्रो शक्तिले सरकार चलाएको अभ्यास छ। तर कांग्रेसलाई ठुलो बनाउने गरी गठबन्धन गरेको माओवादीले चुनावमा निराशाजनक मत परिणाम ल्याएपछि आम कार्यकर्तामा उत्साह छैन। देउबाले धेरै दिन नचाहेको र पार्टी कमजोर धरातलमाथि उभिएका बेला नेता कार्यकर्ताले प्रतिपक्षमै बस्न सुझाएका छन्। तर प्रचण्ड हुन् सत्तामा पुग्नै पर्ने खौसोले छोएपछि देउबालाई दबाब दिएरै नभए ओलीसँग लिएरै सत्तामा जाने ताल मिलाइरहेका छन्। यदि फेरि पनि माओवादीको अङ्क निर्णायक बनाएर सत्ता बार्गेनिङको हतियार बनाएको खण्डमा देश अस्थिरतामा जानेछ भने प्रचण्ड पुनः राष्ट्रिय समस्याको आरोपमा फस्नेछन्। यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्माले सरकारको नेतृत्व आलोपालो गर्ने निर्णय भएको, तर पहिला कसले नेतृत्व गर्ने भन्ने बारेमा सहमति जुटाउनु पर्ने बताउनु भएको छ। शुक्रबार बुटोलमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै शर्माले गठबन्धनको सरकार बनाउँदा ठूलो दलको हैसियतले नेपाली कांग्रेसको प्रधानमन्त्रीमा दाबी रहनु स्वाभाविक भएको पनि बताउनु भयो। उहाँले पार्टीबाट प्रधानमन्त्रीको लागि को आउने भन्ने निर्णय पार्टीको मात्रै भएको बताउँदै यसको विषयमा बाहिरबाट टीका टिप्पणी हुन आवश्यक नरहेको बताउनु भयो। उहाँले माओवादी केन्द्र पनि गठबन्धनको दोस्रो ठूलो दल भएको बताउँदै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेताहरूसँग छलफल गरेर प्रधानमन्त्रीको टुङ्गो लाग्ने बताउनु भयो। यो पार्टी मिलेर सरकार बन्ने भयो भन्न सक्ने अवस्था छैन। त्यसका निम्ति छलफल प्रयत्न पहल भइराखेकै कुरा छ। तर हामीले बुझेकै छौँ, सबैले बुझेकै छौँ। र जहाँसम्म प्रधानमन्त्री को हुन्छ भन्ने विषय जुन छ त्यो सहमतिका आधारमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा शीर्ष नेताहरूले को बीचमा हिजो पनि एउटा छलफल थियो, अनि पहिला पनि निर्वाचनभन्दा अगाडि पनि उहाँहरू छलफल गर्नुभयो। आलो पालो प्रधानमन्त्री हुने भन्ने कुरा बाहिर सार्वजनिक भएकै कुरा हो।
र अब अहिले कोबाट सुरुवात हुन्छ भन्ने कुरा चाहिँ सहमतिमा छलफलमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। को व्यक्ति हुन्छ पहिले भन्ने कुरा त्यो प्रधान कुरा होइन, अनि गठबन्धनबाट हामी के काम गर्छौँ भन्ने कुरा प्रधान कुरा हो। त्यसकारण देश विकास, समृद्धि, संविधान, लोकतन्त्र, संसदको रक्षा यो कुरालाई धेरै महत्त्वपूर्ण कुराहरू छन्। नेत्री शर्माले राजनीतिक दलहरूले युवाहरूलाई पनि सम्मानजनक रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिनुभयो। निर्वाचन आयोगले हालसम्म 7वटा राजनीतिक दलहरूले राष्ट्रिय पार्टीको मान्यता पाएको जनाएको छ। निर्वाचन आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरुप्रसाद वाग्लेले आज अपराह्नसम्मको समानुपातिक तर्फको मत परिणाम अनुसार एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले राष्ट्रिय मान्यता प्राप्त दल बन्न पाउने गरी 3% थ्रेसहोल्ड कटाएको औपचारिक जानकारी गराउनु भएको हो। जस अनुसार एमाले सबैभन्दा बढी मत प्राप्त गरेको छ। समानुपातिक तर्फ हालसम्म 1,03,82,075 मत गणना भइसकेको छ। प्रवक्ता वाग्लेले दोलखा, बाजुरा र स्याङ्जा जिल्लामा भने मतगणना चालु रहेकाले त्यसको परिणाम आउन बाँकी रहेको स्पष्ट पार्नुभयो। आज 79 साल मङ्सिर 16 गते 4 बजेसम्म 1,03,82,075 समानुपातिक तर्फको मतगणना भएको चाहिँ डाटा आएको सिस्टममा इन्ट्री भइसकेको छ। सिस्टममा इन्ट्री भइसकेको आधारमा त्यो गणना भएको मतको आधारमा 7वटा राजनीतिक दलहरूले सदर मतको 3% कटाउनु भएको अवस्था देखिन्छ। त्यसपछि चाहिँ मतगणना सम्पन्न भइसकेको निर्वाचन अधिकृत जीवहरूलाई आयोगबाट समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्राप्त चाहिँ गणना गरेको मत, सदर मत, बदर मत र राजनीतिक दलहरूले प्राप्त गरेको मतको चाहिँ हार्ड कपी र सफ्ट कपी चाहिँ दुईटै आयोगमा पेश गर्न भनेर हामीले पत्रचार गरेका थियौँ। आयोगले 4 दिनभित्र समानुपातिक तर्फको मतगणना कार्य सम्पन्न हुने अनुमान समेत गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनले मुलुकमा उच्च राजनीतिक संस्कार स्थापित गरेको बताउनु भएको छ। निर्वाचनमा खटिएका मुख्य निर्वाचन अधिकृत सुरक्षा निकायमा जिल्ला प्रमुख लगायतलाई धन्यवाद दिन जिल्ला निर्वाचन कार्यालय काठमाडौँले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख आयुक्त थपलियाले आयोगले निर्वाचनको निष्ठा कायम राख्न गरेका अधिकांश अपेक्षा पूरा भएको बताउनुभयो। उहाँले विभिन्न कारणले निर्वाचनलाई दूषित पार्ने मनसाय बोकेका व्यक्तिले मिथ्या सूचना, दुष्प्रचार र दवेशपूर्ण अभिव्यक्तिको माध्यमबाट निर्वाचनलाई अप्ठ्यारो पार्ने कार्यलाई नजिकबाट नियमन गर्न यसपटक सफल भइरहेको पनि बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलले कुल सदस्य संख्याको 1/3 महिला उठाउनै पर्ने संवैधानिक प्रावधान छ। तर भर्खरै सम्पन्न संसदीय निर्वाचनमा महिला उम्मेदवारहरू अति न्यून निर्वाचित भएका छन्। फलत समानुपातिक प्रणालीबाट सहजै संसद छिर्ने रणनीतिमा रहेका शीर्ष नेताहरूमा आफ्नो भाग गुम्ने चिन्ता बढेको छ। एक रिपोर्ट। मङ्सिर 4 गते सम्पन्न संसदीय निर्वाचन मार्फत प्रत्यक्षतर्फ जम्मा 9 जना महिला निर्वाचित भएका छन्। 11 जना महिला उम्मेद्वार रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका 3 जना, स्वतन्त्र पार्टीका 2 जना महिला उम्मेद्वार विजयी हुँदा शीर्ष सत्तारूढ गठबन्धन कांग्रेस र माओवादी केन्द्रको 1-1 जना मात्र महिला निर्वाचित भएका छन्। कांग्रेस नेतृत्वको सत्ता गठबन्धनमा 4 दलको 165 उम्मेद्वारमा जम्मा 14 जना महिला उम्मेद्वारले प्रत्यक्षमा टिकट पाएका थिए। टिकट पाएका मध्ये 12 जना त पराजित नै भए। चुनाव लड्न सक्षम राष्ट्रिय राजनीतिमा हेभीवेट मानिने पार्टी पंक्तिमा प्रभावशाली छवि बनाएका महिला नेत्रीहरू नै चुनाव हारे। आफूहरू हारेको भन्दा पनि रणनीतिक योजना नै बनाएर हराएको पराजित महिला उम्मेद्वारहरूको दाबी छ। निर्वाचनमा प्रत्यक्ष लड्ने आँट गर्ने भनेको सक्षम महिला मात्रै हुन्छ।
आँट भएका गर्न सक्छु भन्ने तागत भएका महिलाहरू हुन्छन् ती महिलाहरूलाई चाहिँ अब दिएनन् हराए अब के कारणले भन्ने परिवर्तनकै मुद्दासँग जोडिएर सक्षम महिलाहरूलाई हराएको छ 33% ग्यारेन्टी गरेको हाम्रो संविधानले हामीले चाहिँ 9% क्रस गरेर 10% पनि महिलाहरूको प्रतिनिधित्व पुगेको थिएन त्यो मध्ये पनि अब धेरैजसो महिलाहरू लाई चाहिँ हराइयो। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी संघीय संसदमा 33% महिलाको उपस्थिति अनिवार्य संवैधानिक शर्त हो। संविधानको धारा 84 को उपधारा 8 मा संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने उल्लेख छ। राष्ट्रिय सभामा 7 जना प्रत्यक्ष 4 जना महिला निर्वाचित र समानुपातिकमा पनि पहिलो रहेकाले एमालेलाई संसदमा 33% पुर्याउन त्यति सकस छैन। सत्ता गठबन्धनका शीर्ष दल भने चेपुवामा पर्ने प्रश्न छ। राष्ट्रिय सभामा सत्तारूढ कांग्रेसको 10 सिट छ जसमा 3 जना महिला छन्। प्रत्यक्ष चुनावबाट 1 जना गरी 4 जना महिला संसदमा पक्का भएको छ। हालसम्मको मत परिणामका आधारमा 97 सिट कांग्रेसको छ। महिला 33% पुर्याउन समानुपातिकबाट कम्तीमा थप 29 जना महिला पठाउनै पर्छ। यस्तो अवस्थामा समानुपातिकबाट संसद छिर्ने दौडमा रहेका विमलेन्द्र निधि, प्रकाश शरण महत, जीवन परियार, मीन विश्वकर्मा, गोपालमान श्रेष्ठ लगायतका दर्जन बढी शीर्ष नेताहरूको व्यवस्थापन कांग्रेसलाई सकस बन्ने पक्का छ। देउबा निकटका निधि, महत लगायतका नेता समानुपातिकमा अटाउन देउबाको चाकडीमा उत्रिसकेका छन्। अब यथेष्ट महिलाहरूको नेत्रीहरू हामीले पठाउने हो। अब के भनेदेखि महिलाबाट पठाएर बाँकी रहेको जति सिट हुन्छ 2-4 सिट त्यो पुरुषले पाउँछ। संविधानले यस्तो बनाएको छ होइन कि हामीले 33% महिला नै उठाउनु पर्थ्यो। अब त्यो उठाउँदा हामीले 5 जना महिला उठाएका थियौँ। 1 जना सीता गुरुङ मात्रै सफल भएर आउनुभएको छ। माओवादी केन्द्रको राष्ट्रिय सभामा 15 सिट छ जसमा 2 जना महिला छन्। माओवादीको 46 सिट हुन्छ। प्रत्यक्ष निर्वाचित सहित 3 जना महिला सुनिश्चित भएपछि 12 जना महिला समानुपातिकबाट परिपूर्ति गर्नुपर्नेछ। हालसम्म समानुपातिकतर्फ माओवादीको 14 सिट छ। 2 जना पुरुष समानुपातिकबाट सांसद हुने देखिन्छ। गठबन्धनका कारण प्रत्यक्षमा चुनाव लड्न नदिएर समानुपातिकमा अचाएका नेताहरूको व्यवस्थाको सकस दलहरूले कसरी पार लगाउला चासोको विषय बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। धनगढीमा ग्रेडरको ठक्करबाट ज्यान गुमाएकी 15 वर्षीय चेतना साउको सब परिवारले बुझेको छ। जिल्ला प्रहरी कार्यालयले बालिकालाई ठक्कर दिने कालिका कन्स्ट्रक्सनको ना 1 ख 975 नम्बरको ग्रेडरका चालक भरतपुर महानगरपालिका 28 का 27 वर्षीय विकल कुमाल विरुद्ध किटानी जाहेरी दर्ता गरेपछि पीडित परिवारले सब बुझेका हुन्। बैतडीको डिलासैनी गाउँपालिका 6 की बालिका साउदलाई बिहिबार बिहान विद्यालय जाने क्रममा धनगढी उपमहानगरपालिका 5 मा ग्रेडरले ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको थियो। ठक्करबाट घाइते भएकी साउदलाई चालकले ग्रेडर ब्याक गरेर मारेको भन्दै विद्यार्थी र स्थानीयले विरोध प्रदर्शन गरेपछि प्रहरीले शव उठाउन सकेको थिएन। साँझ घटनास्थल आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गर्दै शव उठाइएको थियो। प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेकी अवस्थामा आज बिहानैदेखि धनगढीमा विद्यार्थी र स्थानीयले प्रदर्शन गरेका थिए। अब बाँकी समाचार। पहिलो पटक संसदीय चुनाव लडेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा उपस्थिति सम्मानजनक हुने देखिन्छ। विचार र सिद्धान्त भन्दा पहिले पार्टी खोलेका उनीहरूमाथि अहिले भने वैचारिक धारको प्रश्न उठ्ने गरेको छ। एक रिपोर्ट। वैकल्पिक धारको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा सम्मानजनक प्रतिनिधित्व गर्ने भएसँगै अहिले उचाइको चर्चा छ। यसैबीच पछिल्लो समय प्रमुख दलका प्रमुख नेताहरूले भने स्वतन्त्र पार्टीमाथि निरन्तर औँला ठडाइरहेका छन्। हालका पार्टीहरूले असन्तुष्टिको फोकाको परिणामको संज्ञा दिने गरेका स्वतन्त्रलाई विदेशीको इसारामा उठेको शक्तिसम्म भन्ने भएका छन्। पार्टीमाथि लाग्दै आएका यस्ता विभिन्न आरोपसँगै पार्टी उप राजनीतिक दलहरूले धार र सिद्धान्तमाथि प्रश्न उठाउन थालेका छन्। नेपालमा हेर्ने हो भने लामो समयदेखि मुख्यतः 2 धार वा विचारको आधारमा पार्टी चलिरहेको छ। निर्वाचनमा पनि त्यसैका आधारमा मत परिणाम आएको देखिन्छ। कम्युनिस्ट र कांग्रेसको भिडन्तमा जनमत बाँडिएको छ।
पुरातन शक्तिको रूपमा राप्रपालाई केही जनताले पत्याए पनि मुख्यतः यिनै विचारमा नेपाली राजनीति बाडिएको छ। त्यसैले पनि दक्षिण र वामपन्थीको प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ उभिन्छ भन्ने धेरैको चासो छ। पार्टीभित्रका सदस्यलाई हेर्दा त्यहाँ दुवै थरीका विचार भएका नेता छन्। पार्टीमा डाक्टर तोसीमा कार्की, शिशिर खनाल, हरि ढकाल र सोभिता गौतम जस्ता कम्युनिस्ट पृष्ठभूमिका निर्वाचित भएर आएका छन् भने अर्कोतर्फ मनिष झा, डाक्टर प्रणय शमशेर राणा जस्ता काङ्ग्रेसका धारबाट राजनीति गर्दै आएका नेताहरू पनि छन्। विवेकशील साझाका पुकार बम र विराज भक्त श्रेष्ठ पनि पार्टीमा छन्। परिवर्तन चाहने यी तबकाहरू मिश्रित विचार भएकाले पार्टीभित्र बिमेल हुने आशंका पनि नागरिकमा छ। तर स्वतन्त्र पार्टीको भने यसमा केही फरक मत छ। वाद र धारले नै विकास हुने भए नेपाल धेरै पहिले नै समृद्ध भइसक्ने उनीहरूको बुझाइ छ। पुराना पार्टीकै वाद र धारले अहिले पनि विदेशबाट नेपाली बाकसमा फर्कन नछोडेको बताउने उनीहरू सुशासन कायम गर्नका लागि कुनै वाद वा सिद्धान्त आवश्यक नपर्ने बताउँछन्। भ्रष्टाचारीहरूलाई मिलेर कारवाही गरौँ, सुशासन कायम गरौँ, विधिको शासन कायम गरौँ, जनतालाई न्याय दिउँ, छोराछोरीहरूलाई राम्रो विद्यालय बनाइदिउँ, गुणस्तरीय शिक्षा दिउँ, सबैका लागि बराबर गुणस्तरीय उपचार गर्ने व्यवस्था सृजना गरौँ, बाटो घाटो पुल गरेसो भन्दा घुस खाने मान्छेहरूलाई ठाउँको ठाउँ कारवाही गरौँ। आउनुहोस् सुशासन कायम गरौँ, सबै मिलेर सुशासन कायम गरौँ। अझै पनि शीर्ष दलले वाद र सिद्धान्तमा नै जनतालाई गुमराह गर्न खोजे देश धेरै पछि पर्ने बुझाइ स्वतन्त्र पार्टीको छ। व्यतिथिको अन्त्य गर्न आएका उनीहरू आयाती दक्षिण र वाम भन्दा पनि नेपालपन्थी भएको बताउँछन्। यदि बाँध्ने आवश्यक परे पनि व्यवहारवादी हुनुपर्नेमा जोड दिइरहेका उनीहरू आवश्यक परे त्यसमा पनि तयार रहेको बताउँछन्। त्यसले गर्दा उहाँहरूले धारमा यो अल्झायो, 30औं वर्ष देशलाई अल्झायो। त्यही वाद, त्यही धार, त्यही सिद्धान्त भनेर नेपालमा बस्न सक्ने अवस्था छैन। विश्व मानचित्रमा नेपाल हेऱ्यो भने कूटनीतिक हिसाबले कमजोर छ। कुन धार त त्यो भनेपछि त उहाँहरूको धारले त काम नगर्या भन्ने यो नयाँ धार आउन खोज्या हो होइन। सो हाम्रो धार के हो भनेर भन्दाखेरि म चाहिँ के गर्छु, के निवेदन गर्छु तपाईँहरू मार्फत समस्तलाई भन्दा हाम्रो नेपाली माटो सुहाउँदो बाध हो होइन। नेपाललाई जे आवश्यकता छ त्यो हो। हाम्रो मौलिकता, हाम्रो पुर्खाहरूले जुन खालको एउटा विश्वमा नै नेपाललाई एउटा गौरव गर्न सक्ने नेपाल बनाएर जानुभयो त्यही धार हो होइन। बाँकी कुरा भने भोलि नागरिकहरूको आधारभूत कुराहरू सम्बोधन हुन्छ भएदेखि धार र वादको कुरा चाहिँ पछि उहाँहरूसँग मजाले बसेर बहस गरौँ। सैद्धान्तिक रूपमा देशलाई कुन दिशातर्फ डोर्याउने भन्नका लागि मात्रै होइन कि वैदेशिक सहयोग र राजनीतिमा अन्तर्राष्ट्रिय पहुँच पुर्याउनका लागि पनि सैद्धान्तिक मार्ग स्पष्ट हुन आवश्यक छ। काङ्ग्रेस जस्तो नभइरहेको र कम्युनिस्ट नभएका बेला सत्ताको स्वार्थका लागि जसले जोसँग पनि गठबन्धन गरिरहेको नेपाली राजनीतिमा नयाँ उदाएको दलले राजनीतिक दृष्टि पनि प्रष्ट पार्न सके थप बलियो हुने थियो। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। आजदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा विद्युतीय गाडीको एक्सपो इबी नेपाल एक्सपो सुरु भएको छ। एससिडी एक्सपो मिडियाको आयोजनामा आजदेखि सुरु भएको एक्सपो 3 दिनसम्म सञ्चालन हुनेछ। आयोजकका अनुसार विद्युतीय गाडी र सम्बन्धित उत्पादनहरूको नेपालमा हुन लागेको यो सबैभन्दा ठूलो प्रदर्शनी हो। प्रदर्शनीमा 150 भन्दा बढी प्रतिष्ठित कम्पनीहरू सहभागी भएका छन्। नेपालमा विद्युतीय गाडीको क्षेत्रलाई प्रोत्साहन गर्दै अहिलेको अवस्थामा प्रभावकारी ढङ्गले व्यापार सञ्चालनमा टेवा पुर्याउनु एक्सपोको पहिलो उद्देश्य रहेको आयोजकहरूले जनाएका छन्। एक्सपोमा 500 भन्दा धेरै ब्रान्ड राखिएको छ भने विशेष गरी विद्युतीय कार, विद्युतीय स्कुटर र मोटरसाइकल र साइकल, विद्युतीय बस, विद्युतीय ट्र्याक्टर, विद्युतीय कार्गो लोडर, रिक्सा तथा विद्युतीय चार्जिङ स्टेसन, ब्याट्री तथा अन्य विद्युतीय सामग्रीहरू प्रदर्शनमा राखिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले बेलायती सांसदहरूको एक टोलीले ताइवान भ्रमण गरेकोमा आन्तरिक मामिलामा गम्भीर हस्तक्षेप भन्दै आपत्ति जनाएको छ। चीनी हितलाई अब मूल्याङ्कन गर्ने कुनै पनि गतिविधिको सशक्त जवाफ दिइने चेतावनी चीनले दिएको छ। बेलायती संसदको विदेश मामिला समितिका सदस्यहरूको एक टोली हाल ताइवान भ्रमणमा छ। उक्त टोली उच्च राजनीतिक भेटघाटमा व्यस्त रहेको छ। बेलायती टोलीले आज ताइवानी राष्ट्रपति साई इङ ओवेनसँग भेट्ने कार्यक्रम रहेको छ। गत अगस्तमा अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गर्दा पनि चीनले आपत्ति जनाएको थियो।
सन् 2020मा भारत चीन सीमा क्षेत्र पूर्वी लद्दाखमा दुई देशका सैनिकहरूबीच भिडन्त भए यता दुवै देशको सम्बन्ध सुमधुर हुन सकेको छैन। भारत र अमेरिकाले संयुक्त सैन्य अभ्यास थालेपछि वाकयुद्ध नै चलेको छ। एक रिपोर्ट। सन् 2020मा पूर्वी लद्दाखको घलबनमा चीनिया फौजीसँगको झडपमा 20 जना भारतीय सैनिक मारिएका थिए। यो घटना सन् 1962 को युद्धपछि भारत र चीन सीमामा भएको सबैभन्दा ठूलो हो। विश्वका 4 ठूलो सैनिक शक्तिमा गनिने छिमेकी भारत र चीन बीचको द्वन्द्वले विश्व समुदायमै तरङ्ग पैदा गरेको थियो। अहिले पुनः भारत र अमेरिकी सैनिकहरूको उत्तराखण्डको औलियामा गरेको संयुक्त सैनिक अभ्यासलाई लिएर चीन र भारत बीच वाकयुद्ध सुरु भएको छ। चीनिया सीमाबाट करिब 100 किलोमिटर भित्र भइरहेको उक्त अभ्यासप्रति चीनिया विदेश मन्त्रालयका प्रवक्ता जाओ ली जियाङले आपत्ति जनाएका छन्। चीनले सीमा क्षेत्रमा गरेको उक्त अभ्यासलाई भारत र चीन बीच 1993 र 1996 भएको सम्झौता विरुद्ध भनेका छन्। For nearly 3 years, the Chinese government has always put the health, security, and life of our people first in our epidemic response. We have been adjusting and improving our COVID protocols in light of the development of the situation, and our COVID response and socioeconomic development have made major outcomes. Facts have proven that China's pandemic response measures भारतले भने चीनको उक्त विरोधलाई अनावश्यक भनेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता हरिन्द्र बागेचाले भारत र अमेरिकाको सहकार्यको चीनले विरोध गर्नु अर्थ नभएको बताएका छन्। चीनले दुई देश बीचको सम्झौता पटक पटक उल्लङ्घन गर्दै आएको भारतको आरोप छ। देखिए, ये जो आप युद्धाभ्यास की बात कर रहे हैं ओली में, ये हमारे जो सन 1993 और 1996 की समझौते के बारे में बात करते हैं, इनसे कोई लेना देना नहीं है। पर चूंकि हमने आपने और चीनी साइड ने इसका जिक्र किया है इन समझौतों का और इसके बारे में हम बात कर रहे हैं, इसीलिए हम कहना चाहेंगे कि चीनी पक्ष इन समझौतों को अपने ही जो उल्लंघन करते हैं इन समझौतों का, उस पर विचार करना चाहिए। उनकी आवश्यकता है कि वो देखें क्यों वो उनको ऐसे समझौतों को उल्लंघन कर रहे हैं। भारत र अमेरिका बीच भइरहेको पछिल्लो सैन्य अभ्यास 18औं संस्करण हो। सैनिक अभ्यास आगामी 2 साता चल्नेछ। पहिलो पटक हाई अल्टिट्युडमा भारत र अमेरिकाको संयुक्त सैन्य अभ्यास भएकाले यसलाई निकै महत्त्वपूर्ण मानेको छ। उत्तराखण्डको औलियामा 9544 फिट उचाइमा गत मंगलबार रातिबाट अमेरिका र भारतका सैन्यहरूले संयुक्त अभ्यास थालेका छन्। संयुक्त सैन्य अभ्यासमा प्राकृतिक विपत्तिमा गरिने सर्च अपरेसन, उग्रवादीले कसैले कब्जामा लिएको खण्डमा त्यसलाई कसरी मुक्त गराउने, साथै उच्च क्षेत्रमा उग्रवादी गतिविधिमाथि कसरी नियन्त्रण गर्ने, शान्ति स्थापना कसरी भूमिका खेल्ने लगायत समेटेका छन्। अब पालो खेल समाचारको। कतारमा जारी विश्वकपमा उपाधिका दावेदार मानिएका देशहरू नै समूह चरणबाटै बाहिरिएका छन्। विश्वकप काम हार्थी जर्मन, बेल्जियम जस्ता राष्ट्रहरूका लागि कतार विश्वकपको ढोका बन्द भएको हो। एक रिपोर्ट। 22औं विश्वकप कतारमा जारी छ, तर खेलको नतिजा भने अकल्पनीय आइरहेको छ। उपाधिका दावेदारहरू नै समूह चरणबाटै बाहिरेपछि समर्थकहरू निराश भएका छन्। 4 पटकको विश्वकप विजेता जर्मनी समूह चरणबाटै बाहिरियो। बिहिबार राति कोस्टारिकालाई 4-2 गोल अन्तरले पराजित गरे पनि जर्मनी अङ्क तालिकामा पछि पर्दा जर्मन प्रतियोगिताबाट बाहिरिएको हो। जितका बावजुद पनि समूह ईमा जर्मनी तेस्रो स्थानमा सीमित भएको थियो। जर्मनी लगातार दोस्रो पटक विश्वकप समूह चरणबाट बाहिरिएको हो। समूह चरणको अन्तिम खेलमा क्रोएसियासँग गोलरहित बराबरीमा रोकिएपछि बेल्जियम पनि समूह चरणबाटै बाहिरिएको छ। क्रोएसिया भने नकआउट चरणमा प्रवेश गरेको छ। जित्नै पर्ने खेलमा बेल्जियमले पाएको अवसरलाई खेरो फालेको थियो। दोस्रो हाफमा मैदान प्रवेश गरेका बेल्जियमका रोमेलु लुकाकुले थुप्रै गोलको सुनौलो अवसर खेरो फाले। क्रोएसियाले समेत केही गोलको अवसरलाई सदुपयोग गर्न सकेन। बराबरीपछि समूह एफको बेल्जियमको 3 खेलमा 4 अङ्क जोड्यो। बेल्जियमको यस टिमलाई गोल्डेन जेनेरेसन मानिएको थियो, तर यस टोलीले बेल्जियमलाई अघिल्लो चरणमा पुर्याउन असफल भएको छ। यस्तै 36 वर्षपछि पुनः आगमन गरेका क्यानाडालाई सुखद हुन सकेन। सुरुवाती अग्रतालाई जोगाउन नसक्दा क्यानाडा विश्वकपबाटै बाहिरियो।
खेलको दोस्रो मिनेटमा नै अल्फान्सो डेभिसले गरेको गोलबाट क्यानाडाले अग्रता बनाएको थियो। क्यानाडाले विश्वकपको इतिहासमा गरेको यो पहिलो गोल थियो। तर 36औं मिनेटमा आन्द्रेज क्रामारिचले गोल गर्दै क्रोएसियालाई खेलमा फर्काएका थिए। यस्तै पहिलो हाफ सकिन अन्तिम मिनेट बाँकी रहँदा मार्को लिबाजाले गोल गर्दै क्रोएसियालाई 2-1 को अग्रता दिलाए। यो खेलसँगै क्यानाडा विश्वकपबाटै बाहिरिएको छ। यसअघि इक्वेडोर, कतार, साउदी अरबिया, वेल्स, इरान, मेक्सिको, ट्युनिसिया, डेनमार्क समूहचरणबाटै बाहिरिसकेका छन्। विश्वकप फुटबल अन्तर्गत शुक्रबार भने 4 खेलहरू हुँदैछन्। समूह एच र समूह जी को 2 खेलहरू दक्षिण कोरिया र पोर्चुगल तथा घाना र उरुगे बीच प्रतिस्पर्धा हुँदैछ। दुवै खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। समूह जी अन्तर्गत सर्बिया र स्विजरल्यान्ड तथा क्यामरुन र ब्राजिल बीच प्रतिस्पर्धा हुनेछ। यस समूहको दुवै खेल राति 12:45 बजे सुरु हुनेछ। आजको खेलसँगै समूह चरणको सबै खेल सकिनेछ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। यससँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दोलखा, स्याङ्जा र बाजुरामा मतगणना जारी। तिनै क्षेत्रमा गठबन्धनका उम्मेद्वारले लिए अग्रता। प्रत्यक्षतर्फ कङ्ग्रेस पहिलो र एमाले दोस्रो दल बन्ने निश्चित। नयाँ सरकार गठनलाई लिएर ठूला दलहरूको दौडधुप। आफ्नै नेतृत्वमा सरकार गठनको प्रयास भइरहेको एमालेको दाबी। प्रधानमन्त्रीलाई लिएर सत्ता गठबन्धनमा विवाद। हालसम्म 7 राजनीतिक दलहरूले पाए राष्ट्रिय पार्टीको मान्यता। 4 दिनभित्र अन्तिम परिणाम आउने। निर्वाचनले उच्च राजनीतिक संस्कार स्थापित गरेको आयोगको दाबी। बेलायती सांसदको टोली ताइवानमा उच्च स्तरीय भेटघाटमा व्यस्त। चीनले जनायो आपत्ति। सशक्त जवाफ दिने चेतावनी। हिजो आज विश्वकपको समूह चरणका अन्तिम खेलहरू हुँदै पहिलो खेलमा कोरियाले पोर्चुगलको र घानाले उरुग्वेको सामना गर्ने। सर्बिया र स्विजरल्यान्ड तथा ब्राजिल र क्यामरुन बीचको खेल पनि आजै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।